प्रतिनिधि सभाबाट 12 र राष्ट्र सभाबाट 3 सदस्य सम्मिलित संघीय संसदको संसदीय सुनवाई समिति गठन विनियोजन विधेयक 2075 राष्ट्रिय सभाबाट बहुमतले पारित सरकारको नीतिका पक्षमा दरोसँग उभिन आफ्ना दलका सांसदहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन कमजोर त्यान्द्रो समाएर प्रतिपक्षीले आन्दोलन गर्न खोजेको आरोप आगामी साउनदेखि लागू हुने गरी सरकारद्वारा श्रमिकको न्यूनतम पारिश्रमिक निर्धारण कार्यान्वयन गर्ने रोजगारदाताहरूको प्रतिबद्धता थाल्यान्डको एक गुफामा फँसिरहेका 13 मध्ये थप 3 जनाको उद्धार अन्यको उद्धार कार्य जारी र सरकारले घोषणा गरेको पुरस्कार रकम हालसम्म प्राप्त नगरेको भन्दै राष्ट्रिय फुटबल टोलीद्वारा सरकारको ध्यान आकर्षण खेलाडीको सेवा सुविधामा सरकारले कुनै कन्जुसै नगर्ने खेलकुद मन्त्री विश्वकर्माको भनाई नमस्कार कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म पार्वता समाचार अब विस्तारमा संघीय संसदको संसदीय सुनवाई विशेष समिति गठन भएको छ प्रतिनिधि सभाबाट 12 र राष्ट्रिय सभाबाट 3 जना गरी 15 सदस्यीय सुनवाई समिति गठन भएको हो समितिमा रहने सदस्यको नाम राष्ट्रिय सभाले यसअघि नै सिफारिश गरेको भए पनि प्रतिनिधि सभाले आज सिफारिश गरेको हो सो समितिमा प्रतिनिधि सभाबाट नेकपाका 7 कंग्रेसका 3 तथा राजपा र संघीय समाजवादी फोरमबाट 1-1 जनाको नाम सिफारिश भएको छ नेकपाबाट अमृता थापा निरदेवी पाल पार्वत गुरूङ पूर्ण कुमारी सुवेदी योगेश भट्टराई शिवकुमार मण्डल खेवट र सुरेन्द्र प्रसाद पाण्डेको नाम तय भएको छ कंग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की भीमसेन दास प्रधान र पुष्पा गौतम सन् राजपाबाट लक्ष्मणलाल कर्ण र संघीय समाजवादी फोरमबाट राजेन्द्र श्रेष्ठको नाम उल्लेख छ राष्ट्रिय सभाबाट भने नेकपाका सुमन खरेल र नन्दा चापागाई तथा कंग्रेसका जितेन्द्र नारायण देवको नाम तोकिएको छ संसदीय समिति गठन भएसँगै सर्वोच्च अदालतका प्रधान न्यायाधीश तथा संवैधानिक आयोगका प्रमुख र राजदूत नियुक्तिका लागि संसदीय सुनवाई गर्ने बाटो खुलेको छ संवैधानिक परिषदले सर्वोच्चको न्यायाधीशमा दीपक राजोशीको नाम सिफारिश गरे पनि सुनवाई समिति गठन हुन ढिलाइ हुँदा सुनवाई प्रक्रिया अघि बढ्न सकेको छैन संविधानको धारा 292(2) तथा संघीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावलीको नियम 25(2)मा दुवै सदनका गरी 15 सदस्यीय सुनवाई समिति गठन गर्ने प्रावधान छ विनियोजन विधेयक 2075 राष्ट्रिय सभाबाट बहुमतले पारित भएको छ नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको राष्ट्रिय सभा बैठकमा प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले समर्थन नगरेपछि सो विधेयक बहुमतले पारित भएको हो विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयको खर्च कटौतीको प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो विभिन्न मन्त्रालयका लागि विनियोजित रकम र शीर्षकमाथि सांसदले उठाएका प्रश्नको सम्बन्धित मन्त्रीले जवाफ दिएसँगै आज विनियोजन विधेयक पारितको प्रक्रिया अघि बढाइएको हो आगामी आर्थिक वर्षको बजेटसँग आश्रित 3 विधेयक पनि राष्ट्रिय सभाको बहुमतले स्वीकृत गरेको छ अर्थमन्त्री युवराज खतिवडाले पेश गर्नुभएको आर्थिक विधेयक राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 22 संशोधन विधेयक बैठकको बहुमतले स्वीकृत गरेको हो राष्ट्रिय सभाको अर्को बैठक भोलि दिउँसो 3 बजे बस्ने गरी बोलाइएको छ यसैबीच विनियोजन विधेयक अन्तर्गत हिजो पहिलो दिन विभिन्न 11 मन्त्रीले आफू मातहतका मन्त्रालयसँग सम्बन्धित रकम र शीर्षकमा सांसदले उठाएका प्रश्नको जवाफ दिएका थिए बाँकी मन्त्रालयका लागि विनियोजित रकम र शीर्षकमाथि सांसदका जिज्ञासाबारे सम्बन्धित मन्त्रीले आज जवाफ दिएका हुन् जवाफ दिने क्रममा उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकको स्वतन्त्रता सार्वभौमिकता भौगोलिक अखण्डता स्वाधीनता र राष्ट्रिय एकता विषयमा सेना परिचालन गर्न सकिने सरकारको स्पष्ट नीति रहेको बताउनुभयो उहाँले विकास निर्माण तथा प्रकोप व्यवस्थापनमा पनि सेनाको भूमिकालाई प्रभावकारी बनाइने उल्लेख गर्नुभयो अर्थमन्त्री युवराज खतिवडाले आगामी आर्थिक वर्षका लागि विनियोजित बजेटको आकार सही र संघीय संरचना अनुसार सन्तुलित भएको बताउनु भएको छ उहाँले संघ प्रदेश र स्थानीय तहमा राजस्वको बाँडफाँड एवं स्रोत परिचालनमा सन्तुलन कायम गरिएको बताउनुभयो घोषणा पत्र नीति कार्यक्रम र बजेटका बीचमा तालमेल नमिलेको भन्ने सांसदको प्रश्नमा उहाँले त्यसलाई सम्बोधन गरेर अगाडि बढेको बताउनुभयो यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले मुलुकभित्रै रोजगारीका पर्याप्त आधार सृजना गरी श्रम शक्तिलाई आन्तरिक श्रम बजारमा नलगाएसम्म मुलुकको विकास हुन नसक्ने बताउनु भएको छ उहाँले श्रम शक्तिलाई सिपयुक्त बनाई सरकारी निजी र सहकारी मार्फत रोजगारीको क्षेत्रलाई फराकिलो बनाउन सरकारले प्रभावकारी कदम चाल्ने बताउनुभयो आगामी वर्षमा कम्तीमा 1,00,000 युवालाई रोजगारी दिने गरी सबै स्थानीय तहमा अवसर सृजना गर्ने योजना सरकारको रहेको मन्त्री
आयुक्तको भनाई छ। वहाँले सातवटै प्रदेश र 753 वटा स्थानीय तहमा सूचना केन्द्र स्थापना गरी श्रम बजारको माग र श्रम शक्तिको अवस्थालाई सूचना केन्द्रले समन्वय गरी रोजगारीका अवसरलाई आधारभूत तहसम्म पुर्याउने बताउनु भयो। 43 लाख युवा शक्ति वैदेशिक रोजगारीमा रहेको भन्दै उहाँले 5 वर्षभित्रमा वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यकारी परिस्थिति अन्त्य गर्ने गरी आन्तरिक रोजगारीलाई प्रभावकारी बनाइने उल्लेख गर्नुभयो। यस्तै परराष्ट्र मन्त्री प्रदीप घिवालीले परराष्ट्र नीतिका विषयमा संविधानमा स्पष्ट उल्लेख भएको भन्दै संविधान अनुसार नेपालले स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्दै आएको बताउनुभयो। उहाँले परराष्ट्र नीति र विधि सम्बन्धमा राष्ट्रिय सहमति हुनुपर्नेमा जोड़ दिनुभयो। पर्यटन, वैदेशिक व्यापार प्रवर्धन, रोजगारी व्यवस्थापन र लगानी प्रवर्धनका 4 विषयलाई विशेष ध्यान दिएर नेपालको आर्थिक कूटनीति अगाडि बढ्ने मन्त्री घिवालीको भनाई थियो। खानेपानी मन्त्री बिना मगरले आधारभूत खानेपानीको पहुँच 3 वर्षभित्र पुर्याउने लक्ष्य खिटान गरेर सरकारले कार्यक्रम अघि बढाएको बताउनुभयो। सहकारी विकास, ऊर्जा स्रोत तथा सिंचाई, महिला बालबालिका तथा ज्येष्ठ नागरिक र भौतिक पूर्वाधार तथा यातायात मन्त्रीले पनि जवाफ दिएका छन्। प्रमुख प्रतिपक्ष नेपाली कंग्रेसले गत शुक्रबार संघीय संसद सचिवालयमा दर्ता गरेको डाक्टर गोविन्द केसीको अनसन सम्बन्धी जरुरी सार्वजनिक महत्वको प्रस्तावमाथि छलफल शुरू भएको छ। प्रतिनिधि सभाको जारी बैठकमा सो प्रस्तावमाथि छलफल भइरहेको छ। कंग्रेस सांसद दिलेन्द्र प्रसाद बडुले चिकित्सा शिक्षा अध्यादेशको मूल भावना अनुरूप विधेयक तत्काल ल्याई अनसन र डाक्टर केसीको जीवन रक्षाको माग गर्दै सो प्रस्ताव प्रतिनिधि सभामा टेबल गर्नुभयो। उहाँको प्रस्तावमा सत्तारूढ नेकपाका सांसदले सो प्रस्ताव संसद सचिवालयमा दर्ता गराएर संसद को समय खेर फालेको आरोप लगाएका छन्। प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसका सांसदले भने डाक्टर केसीको जीवन रक्षाका लागि प्रस्ताव आवश्यक भएको बताएका छन्। प्रस्तावमा चिकित्सा शिक्षा र समग्र स्वास्थ्य सेवा क्षेत्रमा विद्यमान विसङ्गतिलाई समाप्त गर्न सर्वसुलभ र गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन अनि वर्तमान सरकारले जारी गरेको अध्यादेशका मूल भावना अनुरूप विधेयक तत्काल ल्याई अनसनरत डाक्टर केसीको स्वास्थ्य उपचार गरी जीवन रक्षा गर्नुपर्ने उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना दलका सांसदहरूलाई सरकारको नीतिको प्रतिरक्षामा दलसँग उभिन निर्देशन दिनुभएको छ। नेकपाको आज बसेको संसदीय दलको बैठकमा प्रधानमन्त्री ओलीले सांसदहरूलाई चिकित्सा शिक्षा विधेयक, डाक्टर गोविन्द केसी कन्सन र संस्कृत विश्वविद्यालयको उपकुलपतिको विषयमा दलसँग कुरा राख्न निर्देशन दिनुभएको हो। चिकित्सा शिक्षा विधेयकमा आफूसँग विगतको सरकारले गरेको सहमतिहरू हटाइएको भन्दै डाक्टर केसी जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अनसनरत हुनुहुन्छ। संस्कृत विश्वविद्यालयका उपकुलपति कुलप्रसाद कोइरालालाई भने विदेश जानबाट सरकारले रोक लगाएको थियो। कमजोर त्यान्द्रो समाएर प्रतिपक्षले आन्दोलन गर्न खोसेको प्रधानमन्त्रीको आरोप छ। प्रधानमन्त्री कार्यालयबाट जारी प्रेस नोटमा भनिएको छ, कसैलाई उक्साएर जुम्लामा भोकै सुत्न लगाएर काठमाडौँका सड़कमा केही मान्छे कराइरहेका छन्। बेमौसममा कराउनेहरू केही दिनमा आफै चुप लाग्छन्। प्रधानमन्त्री ओलीले काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5 वटा भन्दा बढी कलेजलाई सम्बन्ध नदिने जस्ता कुरा व्यावहारिक नभएको समेत बताउनुभयो। उहाँले भन्नुभयो, कुन विषयमा कति कलेज आवश्यक छ त्यसको अध्ययन गरौं अनि आवश्यकता अनुसार कलेजलाई सम्बन्धन दिऊ। संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयक सरकारको नीति अनुसार नै भएको प्रधानमन्त्री ओलीको भनाइ थियो। संस्कृत विश्वविद्यालयको उपकुलपति स्वीकृति नलिई विदेश जान लागेकाले उनले रोकिएको पनि प्रधानमन्त्रीले स्पष्ट पार्नुभयो। संस्कृत विश्वविद्यालयका उपकुलपतिको बारेमा थुप्रै उजुरी परेको र तिनको निष्पक्ष छानबिन हुने समेत प्रधानमन्त्री ओलीले बताउनु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जुम्लामा अनसनर डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएकाले थप उपचारको आवश्यकता रहेको चिकित्सकले बताएका छन्। डाक्टर केसीलाई कुनै पनि बेला आइसियूको आवश्यकता पर्न सक्ने उपचारमा संलग्न टोलीका चिकित्सक डाक्टर प्रवीण गिरीले जानकारी दिनुभयो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइसियू कक्षा नभएकाले हाल स्पेसल केयर युनिटमा राखी डाक्टर केसीको उपचार भइरहेको छ। 10 दिनको अनसन जारी रहँदा डाक्टर केसीको रगतमा चिनीको मात्रा कम हुँदै गएको, छातीको बीच भागमा दुखाइ बढ्नुका साथै टाउको दुख्ने तथा चक्कर लाग्ने, मांसपेशी बाउडिने जस्तो समस्या देखिएको छ। डाक्टर केसीले अन्य औषधि लिन नमानेका कारण उपचारमा कठिनाई भएको डाक्टर गिरीले बताउनुभयो। नेपाल चिकित्सक संघले डाक्टर केसीको माग समाधानका लागि सरकारलाई हिजो 72 घण्टे अल्टिमेटम दिएको छ। सो अवधिमा डाक्टर केसीको माग समाधानका लागि सरकारले कुनै पहल नगरे सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्न बाध्य हुने संघले चेतावनी दिएको छ।
हत्या गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले दुईजनालाई सर्वस्वसहित जन्मकैदको फैसला सुनाएको छ। जिल्ला न्यायाधीश ध्रुव कुमार पियाको जिलासले चितवन राप्ती नगरपालिका सातका प्रकाश बेकको हत्या गरेको ठहर गर्दै मकवानपुर राक्सीराङ गाउँपालिका दुईका अरूण कुमार दर्जी र बुद्धिबहादुर दर्जी विरूद्ध जन्मकैदको फैसला गरेको हो। मादक पदार्थ सेवन गरी उनीहरूले गत वर्षको माघ एक गते बेकको हत्या गरेका थिए। यसैबीच युवतीको हत्या गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले एकजना 10 वर्ष कैद फैसला सुनाएको छ। जिल्ला न्यायाधीश खडानन्द तिवारीले तिवारीको इजलासले काभ्रे घर भई मकवानपुरको थाहा नगरपालिका छ बज्र बराहीमा बस्दै आएका रामकृष्ण श्रेष्ठ विरूद्ध सो फैसला तोकेको हो। श्रेष्ठले गत वर्षको वैशाख 27 गते कुटपिट गरी पत्नी लक्ष्मी बेकको हत्या गरेका थिए। जिल्ला अदालतको आदेश लगतै तीनैजनालाई भीमफेदी कारागार चलान गरिएको मकवानपुर प्रहरीले जनाएको छ। सरकारले आगामी साउन 1 गतेबाट लागू हुने गरी मजदुरहरूको न्यूनतम पारिश्रमिक निर्धारण गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारदाता र श्रमिकका प्रतिनिधि संघको सहमतिपछि साउन 1 गतेबाट लागू हुने गरी मजदुरहरूको न्यूनतम पारिश्रमिक निर्धारण गरेको हो। सरकारले निर्धारण गरेको पारिश्रमिकपछि अब श्रमिकले न्यूनतम मासिक 13,450 रुपियाँ पाउनेछन्। रोजगारदाताहरूले पनि सरकारले लागू गरेको न्यूनतम पारिश्रमिक कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको श्रम मन्त्री गोकर्ण विष्टले जानकारी दिनुभयो। सरकार ट्रेड युनियन र रोजगारदाताको प्रतिनिधित्व हुने गरी मन्त्रालयका सहसचिव रामप्रसाद घिमिरेको संयोजकतामा गठित न्यूनतम पारिश्रमिक निर्धारण समितिले अन्तर्राष्ट्रिय अभ्यास प्रचलित बजार मूल्य तथा श्रमिकको उत्पादकत्वलाई मुख्य आधार मानेर न्यूनतम पारिश्रमिक निर्धारण गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू संविधान र ऐन कानूनको दायराभन्दा बाहिर नजाने स्पष्ट पार्नु भएको छ। सरकार अधिनायकवादतर्फ अघि बढेको भन्दै आलोचना भइरहेका बेला प्रधानमन्त्री ओलीले सरकार शक्तिशाली भए पनि कानूनको दायराभन्दा बाहिर नजाने उल्लेख गर्नुभयो। राष्ट्रिय सभामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय राष्ट्रपति तथा उपराष्ट्रपतिको कार्यालय र राष्ट्रिय योजना आयोगको सचिवालयका लागि विनियोजित रकमप्रति सांसदले उठाएका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा शक्तिशाली हुने चाहना नभएको उहाँले मुलुकलाई समृद्ध बनाई देशवासीलाई सुखी बनाउन सरकार लागि परेको दावी गर्नुभयो। लोकतन्त्रका लागि विभिन्न कालखण्डमा जेल समेत बसेकाले सबै नागरिकको समस्या आफूले बुझेको ओलीको भनाइ थियो। उहाँले त्विनको ठाउँमा केवलका राखेर भए पनि नेपालीका छोराछोरी खोलामा बस्ने वातावरण अन्त्य गर्ने जिकिर गर्नुभयो। गत शुक्रबार मुस्ताङमा टिप्पर दुर्घटनामा परि मृत्यु भएकाको परिवारलाई सरकारले क्षतिपूर्ति दिने भएको छ। गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभाको आजको बैठकमा दुर्घटनाको बारेमा जानकारी दिँदै मृतकका परिवारलाई क्षतिपूर्ति स्वरूप 5,00,000 रुपियाँ दिने बताउनुभयो। मुस्ताङको ग्याकर दामोदर कुण्ड गाउँपालिका 3 टिप्पर दुर्घटना हुँदा बिरुवा कन्स्ट्रक्सनका कामदार सहित 20 मृत्यु भएको थियो। घाइते 12 पोखरा स्थित मणिपाल शिक्षण अस्पतालमा उपचार भएको र अवस्था खतरामुक्त रहेको मन्त्री थापाले सदनलाई जानकारी गराउनुभयो। दुर्घटनामा रोल्पाका 9, दाङका 6, धादिङ, ओखलढुङ्गा, स्याङ्जा, कपिलवस्तु र कैलालीका 1-1 जनाको मृत्यु भएको थियो। संगठित अपराध सुन तस्करी र सनम साक्या हत्या मुद्दामा जिल्ला अदालत मोरङले थप 3 पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको छ। अन्य 3 भने धरौटीमा छाट्न आदेश दिएको छ। जिल्ला न्यायाधीश नारायण प्रसाद शर्माको इजलासले मदन सिल्वा, लक्ष्मण गुरुङ र राम कुमार तिवारीलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। तत्काल प्राप्त प्रमाणका आधारमा दोषी देखिएको भन्दै अदालतले उनीहरूलाई थुनामा राखेर पूर्वपक्ष गर्न आदेश दिएको हो। साकेलाई करेन्ट लगाउन प्रयोग गरिएको इन्भर्टरको ब्याट्री उपलब्ध गराएको भनिएका मोरङ उर्लाबारीका रेवन्त कुमार आचार्यलाई 1,21,500 मनी चेन्जरका नाममा हुन्डी कारोबारमा संलग्न व्यवसायी द्वय विनोद अधिकारी र मोतीराम श्रेष्ठलाई जनाही 1,00,000 रुपियाँ धरौटी लिएर छाड्न अदालतले आदेश दिएको छ। यसैबीच सो मुद्दामा पक्राउ परेका इन्तिहाज उद्दिन, विमल पोदार, राजकुमार दारुका, अनुभव शाह र प्रयात अग्रवाललाई प्रहरी हिरासतमै राखेर थप अनुसन्धान गर्न अदालतले म्याद थप गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतले जिल्ला प्राविधिक कार्यालय जाजरकोटका इन्जिनियर अजय कुमार देवलाई 80,000 रुपियाँ घुससहित पक्राउ गरेको छ। सिँचाइ आयोजनाको काम सकिएको प्रतिवेदन बनाउने प्रयोजनका लागि सेवाग्राहीबाट लिएको 80,000 रुपियाँ सहित देवलाई पक्राउ गरिएको अख्तियारका केन्द्रीय सहायक प्रवक्ता मदन कोइरालाले बताउनुभयो। पक्राउ परेका देवबारे थप अनुसन्धान भइरहेको अख्तियारले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग पाँच थरका विभिन्न खोलामा निर्माणाधीन तीनवटा जलविद्युत आयोजनाको काम अन्तिम चरणमा पुगेको छ। अबको तीन महिनाभित्रमा तीनवटै आयोजनाको काम पूरा हुने बताइएको छ। ती आयोजनाको काम पूरा भए केन्द्रीय प्रसारण लाइनमा 57 मेगावाट बिजुली थप हुनेछ। थप विवरणसहित पाँच थर सहकर्मी लक्ष्मी गौतम। काबेली बिवान, युवा खोला र तल्लो हेमा खोला जलविद्युत आयोजनाको काम तीन महिनाभित्र पुरा हुने जनाइएको छ। तीनवटा जलविद्युत आयोजनाको काम पुरा भएपछि 57 मेगावाट बिजुली उत्पादन हुनेछ। काबेली नदीमा निर्माणाधीन 25 मेगावाट क्षमताको काबेली बिवान जलविद्युत आयोजनाको 98% काम पुरा भएको आयोजकका सिभिल हाइड्रो पावर इन्जिनियर माधव भुर्तेल बताउनुहुन्छ। कार्य प्रगतिको कुरा गर्नुपर्दाखेरि हिडोसको काम, सिभिलको काम सम्पूर्ण सकिएको छ। गेटको काम पनि सम्पूर्ण सकिएको छ। त्यसपछि आयो बालुवा थिगार्ने पोखरी पनि हामीले सिभिलको काम सकिसकेका छौँ र हाइड्रो मेकानिकल अन्तर्गत गेटको काम भइरहेको छ। 4730 मिटर लामो हाम्रो हेडरेस्ट पाइप अलाइनमेन्टको काम पनि अब अन्तिम चरणमा छ। अप्रोक्सिमेटली 99% काम सिभिलको सकिएको छ भने आयोजनाको काम अन्तिम चरणमा पुगेकाले ड्राई टेस्टको तयारी भइरहेको छ। 15 दिनसम्म ड्राई टेस्ट गरिने बताइएको छ। 4 अर्बको लगानीबाट यो आयोजना निर्माण गरिएको हो। आयोजनामा 70% लगानी बैङ्कहरूले गरेका छन् भने 30% लगानी व्यक्तिहरूले गरेका छन्। पाँथर र ताप्लेजुङको सीमा क्षेत्रमा बग्ने युवा खोलाबाट 10 मेगावाट क्षमताको युवा खोला जलविद्युत आयोजनाको काम पनि अन्तिम चरणमा पुगेको छ। 1 अर्ब 60 करोडको लगानीबाट आयोजना निर्माण सुरु गरिएको हो। रैराङ हाइड्रो पावर लिमिटेडले निर्माण गरिरहेको यो आयोजनाको काम असार मसान्तभित्र सम्पन्न गरी साउन महिनाको पहिलो साता आयोजनाले परीक्षण उत्पादन गर्ने रैराङ हाइड्रो पावर लिमिटेडका सञ्चालक कुबेर मणि नेपाल बताउनुहुन्छ। र आजको दिनमा भन्नुपर्दाखेरि यो आयोजनाले करिब 95% काम पूर्ण गरिसकेको छ र हामीले आयोजनामा मिसिन जडानको कार्यहरू गरिरहेका छौँ। फिदिमको हेमा खोलामा निर्माणाधीन 22.2 मेगावाट क्षमताको तल्लो हेमा जलविद्युत आयोजनाको काम पनि अन्तिम चरणमा पुगेको हो। 3 महिनाभित्रमा सबै काम सम्पन्न हुने आयोजनाका प्रोजेक्ट म्यानेजर गणेश सुब्बाले जानकारी दिनुभयो। माउन्टेन हाइड्रो प्रालीले निर्माण गरेको यो आयोजनाको 97% काम पुरा भएको छ। दशैं अगावै आयोजनाबाट बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजनाको लागत 3 अर्ब 66 करोड रहेको छ। तर तीनवटै जलविद्युत आयोजनाबाट व्यावसायिक रूपमा बिजुली उत्पादन गर्न भने समस्या बताउनुहुन्छ कुबेरमणि नेपाल। र यसरी सरसर्ती हेर्दाखेरि साउनको पहिलो हप्तामा हाम्रो आयोजना टेस्टिङमा जाने अवस्थामा छ र टेस्टिङमा त जान्छ तर अब यो टेस्टिङमा गइसके पछाडि यो विद्युत राष्ट्रिय ग्रिडमा प्रसारण हुन सक्ने अवस्थामा पुग्छ कि पुग्दैन हाम्रो चिन्ताको विषय त्यो हो। काबेली कोरिडोर नेपाल विद्युत प्राधिकरणले निर्माण गरिरहेको छ। त्यो निर्माण गरेको काबेरी कोरिडोरको ठेकेदारले 2 पटकसम्म म्याद थप गरेर 3रो पटकको म्याद थप गर्ने भनेर छ र त्यो म्याद कहिले हो भन्ने कुराको अहिलेसम्म हामीलाई जानकारी प्राप्त भएको छैन। केन्द्रीय प्रसारण लाइनमा थपिने भनिएको 57 मेगावाट बिजुलीले राहत त पक्कै दिनेछ तर त्यसका लागि काबेरी करिडोर अन्तर्गतको 132 केभिए विद्युत प्रसारण लाइन निर्माणको रफ्तार बढाउनु पनि आवश्यक छ। रेडियो कान्तिपुरका लागि लक्ष्मी गौतम, फिदिम 5 थर। अब अन्तर्राष्ट्रिय प्रसङ्ग, थाइल्यान्डको एक गुफामा फँसेका मध्ये थप 3 जनाको आज उद्धार गरिएको छ। योसँगै उद्धार गरिएका बालकको सङ्ख्या 7 पुगेको छ। पहिलो दिन हिजो 4 बालकको उद्धार गरिएको थियो। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको बताइएको छ। अन्यको उद्धार कार्य जारी रहेको स्थानीय अधिकारीलाई उद्धृत गर्दै बेलायती समाचार संस्था रोइटर्सले जनाएको छ। सो गुफामा 12 बालक र उनीहरूका फुटबल प्रशिक्षक जुन तेइसदेखि फँसेका थिए। उद्धारमा 50 विदेशी सहित 90 जना उद्धारकर्मी परिचालन गरिएको छ। उनीहरूले फँसेकालाई अँध्यारो र साँघुरो गुफाबाट बाहिर ल्याउन मार्ग निर्देश गरिरहेको बिबिसीले उल्लेख गरेको छ। अब खेल प्रसंग, युवा तथा खेलकुद मन्त्री जगत बहादुर विश्वकर्माले खेलाड़ीको सेवा सुविधामा सरकारले कुनै कन्जुसाई नगर्ने बताउनु भएको छ। ललितपुर स्थित इन्फा कम्प्लेक्समा दक्षिण एसियाली खेलकुद र एसियन खेलका लागि प्रशिक्षणमा रहेका खेलाड़ीसँगको भेटमा उहाँले खेलाड़ीको सेवा सुविधाका लागि छलफल गरेर रकम उपलब्ध गराउन पहल गर्ने बताउनु भएको हो। राष्ट्रिय फुटबल टोलीका सदस्यले सरकारले घोषणा गरेको पुरस्कार रकम अहिलेसम्म नपाएको गुनासो मन्त्री विश्वकर्मा सम्म गरेका थिए। राष्ट्रिय टोलीका कप्तान विराट महर्जनले प्रमाण
प्रमाण पत्रमा लेखिएको रकम पनि आफूहरूले नपाएको गुनासो गर्दै उपलब्ध गराइदिन आग्रह गरेका थिए। नेपाली फुटबल टोलीले सोलिडारिटी कप, बंगबन्धु गोल्ड कप र साग फुटबल जित्दा घोषणा गरिएको आधा पुरस्कार रकम अझै पाएका छैनन्। अब वर्ल्ड कप स्पेशल। FIFA World Cup Russia 2018 Special. नमस्कार, वर्ल्ड कप स्पेशलमा यहाँलाई स्वागत छ। फुटबलको महाकुम्भको हरेक गतिविधिलाई पस्कने वर्ल्ड कप स्पेशलमा आज हामी सेमी फाइनलमा पुग्न सफल चार राष्ट्र बारेको जानकारी प्रस्तुत गर्नेछौ। यसका लागि आज पनि सहकर्मीहरू दिवा, सूरज र शर्मिलाका साथ म प्रकाश उपस्थित भएको छु। विश्वकप फुटबलमा सेमी फाइनल चरणका खेलहरू भोलि रातिबाट सुरु हुँदैछन्। पहिलो दिन फ्रान्स र बेल्जियम बीच प्रतिस्पर्धा हुँदैछ। दोस्रो सेमी फाइनलमा बुधबार इङ्ल्यान्ड र क्रोएसिया भिड्नेछन्। फ्रान्स स्टार खेलाडीले भरिएको टिम हो फ्रान्स। म्यान्चेस्टर युनाइटेडका मिडफिल्डर पौल पोग्बादेखि एथलेटिको मड्रिडका फरवर्ड एन्टोनियो ग्रिजम्यान अनि नयाँ पेलेका रूपमा उदाएका पेरिस सेन्ट जर्मेन पीएसजीका युवा खेलाडी केलियन एम्बापेसम्म फ्रान्सेली टिममा छन्। उसका 23 खेलाडी नै स्टार फुटबलर भन्न लायक छन्। फ्रान्सले यो विश्वकपको सुरुवात भने सुस्त गतिमा गरेको थियो। उसले पहिलो खेलमा अस्ट्रेलियालाई र दोस्रो खेलमा पेरूलाई पराजित गर्न निकै सङ्घर्ष गरेको थियो। समहतरणको अन्तिम खेलमा डेनमार्क विरुद्ध गोलरहित बराबरी रहँदा पनि उसका खेलाडीले नाम र कौशलता अनुसारको प्रदर्शन गर्न सकेका थिएनन्। तर सही समयका उसका खेलाडी लयमा फर्किए। लियोनल मेसी नेतृत्वको अर्जेन्टिना विरुद्ध अन्तिम 16 प्रतिस्पर्धामा फ्रान्सले वास्तवमै लोभलाग्दो खेल प्रदर्शन गरेको थियो। त्यसमा 19 वर्षीय एम्बापेको प्रदर्शन निर्णायक बन्यो। उनले Brought to you by NIC Asia Bank पनि साथी पनि। फाइनलमा उरुग्वे विरुद्ध हात पारेको जितमा पनि प्रभाव देखाएका थिए। अग्रपन्तीमा एम्बापे र ग्रिजम्यानले कुनै पनि डिफेन्सलाई ध्वस्त पार्न सक्छन्। अर्का फरवर्ड ओलिभर जिराउड भने चल्न सकेका छैनन्। फ्रान्सको डिफेन्सको प्रदर्शन पनि सुधारिएको छ। त्यसैले दुई दशकपछि फेरि फ्रान्स विश्व विजेता बन्ने बाटोमा अघि बढ्न सक्छ। बेल्जियम इतिहासको तथ्याङ्कले कुनै पनि मनोवैज्ञानिक रूपमा मैदानको खेलमा असर गर्छ भनिन्छ। स्टारहरूले भरिएको टिमको चुनौती चाँडै समाप्त भएका उदाहरणले पनि यसलाई प्रमाणित गर्छ। तर यसपालि बेल्जियमको पक्षमा भने त्यस्तो भएन। उसले पानामालाई 3-0 हराएर शानदार सुरुवात गरेको थियो र त्यसलाई क्वार्टर फाइनलसम्म पनि निरन्तरता दिएको छ। उसले 5 खेल निर्धारित समय भित्रै जितेको छ। म्यान्चेस्टर युनाइटेडका फरवर्ड रोमेलु लुकाकु र चेल्सीका इडेन ह्याजार्डले रुसमा सुरुवातबाटै मैदानमा प्रभाव देखाइरहेका छन्। म्यान्चेस्टर सिटीका विङ्गर केभिन डे ब्रुएन पनि सही समयमा लयमा फर्किएका छन्। उनकै उत्कृष्ट प्रदर्शन मद्दतमा बेल्जियमले क्वार्टर फाइनलमा उपाधिको सबैभन्दा बलियो दावेदार मानिएको ब्राजिललाई पराजित गरेको थियो। त्यसमा डेब्रुएन, लुकाकु र हजार्डको संगठित आक्रमण गजबको थियो। उनीहरूलाई ब्राजिलको डिफेन्सले कुनै पनि बेला रोक्न सकेको थिएन। लुकाकुले 4 गोल गरेका छन्। भिसेन्ट कम्पनी नेतृत्वको बेल्जियमको डिफेन्स पनि राम्रो लयमा रहेको छ। पहिलो पल्ट विश्वकपको फाइनल पुग्ने दाउमा रहेको बेल्जियमको बेन्च पनि बलियो रहेको छ। क्रोएसिया डेभोर सुकरको टिम क्रोएसिया विश्वकप 1998 एकपछि अर्को उत्कृष्ट खेल्दै सेमी फाइनलसम्म पुगेको थियो। त्यसबेला उसलाई लिलियम थुरामको 2 गोलमा फ्रान्सले रोकिदिएको थियो। यसपालि लुका मोड्रिजको टिमलाई 20 वर्ष अघिको सफलतालाई उछिनेर कीर्तिमान बनाउने चुनौती छ। मिडफिल्डमा मोड्रिजसँगै इभान राकिटिकले लोभलाग्दा अवसर सृजना गरिरहेका छन्। उसको अग्रपन्थीमा युभेन्टसका फरवर्ड मारियो मान्जुकिच पनि छन्। इभान पेरिसिक सहित उनीहरूले क्रोएसियालाई देश स्वतन्त्रता भए सबैभन्दा ठुलो उपहार दिन सक्छन्।